अंगीकृतलाई सबै अधिकार दिदिने हो भने नेपाल दुईटा निर्वाचनमा फिजी भइहाल्छ। त्यो देश जोगाउने हो भने अंगीकृतलाई राजनीतिक अधिकार दिनु हुँदैन। हिन्दी बोल्ने हो भने पहिला संविधान संशोधन गर्नु पर्यो। संसदमा हिन्दी बोल्ने हो भने पहिला संविधान संशोधन गर्नु पर्यो। संविधानले त्यो अधिकार दिन्छ भने बोल्दा भो हो। मेरो आमा पनि भारतको हुनुहुन्छ, मेरो घरमा मेरो भाइको श्रीमती पनि भारतकै हुनुहुन्छ। मेरो आफ्नो परिवार भन्दा मेरो मुलुक त ठुलो हो नि, मेरो समाज भन्दा मेरो समुदाय भन्दा मेरो देश त ठुलो हो नि। त्यही भएर देशलाई जोगाउने हो भने, यो नेपाललाई फिजीकरण हुन नदिने हो भने, यो नेपाल नेपालीहरूकै हातमा हुन दिने हो भने अंगीकृत नागरिकलाई राजनीतिक अधिकार दिनुहुन्न। घरभित्र नेपाली बोल्ने र संसदभित्र हिन्दी बोल्ने पात्रहरू बढी भए, सर्वोच्च अदालतमा न्यायाधीशको हैसियतले जागिर खाने र त्यसपछि उपराष्ट्रपति हुँदाखेरि मलाई नेपाली आउँदैन भन्ने र यदि अंगीकृतको बाढ यतिकै आइदियो भने मधेसमा रहेका वंशज मधेसीहरू सधैँ मतदाताको रूपमा सीमित हुनुपर्छ। मधेसभित्रै उनले आफ्ना आरक्षणहरू, आफ्नो अधिकारहरू आफ्नै अंगीकृतहरूसँग माग्नुपर्ने स्थिति हुनसक्छ। त्यही भएर यो अंगीकृतको जुन राजनीति छ यो समग्रमा देशलाई खण्डित गर्न सक्छ है। मैले खाली मात्र के भनेको छु भने देशभरिको हितको लागि भनेको छु। अहिले सुन्दाखेरि धेरैलाई कर्णप्रिय नलाग्ला, मेरै परिवारमा 4 जना सदस्यमा 2 जना अंगीकृत हुनुहुन्छ। तर मेरो बुझाइ के हो भने मेरो परिवारभन्दा ठुलो मेरो देश हो, मेरो आफन्तभन्दा ठुलो मेरो मातृभूमि हो। नेपालको संविधानको 7(1) संघीय संसदमा नेपाली कामकाजको भाषा भनेको देवनागरी लिपिमा लेखिने नेपाली भाषा मात्रै हो भनेर किटान गरेको छ। सांसदले नै संविधान नमान्ने हो भने अरूले मान्छ? राजेशजीलाई सुन्नुमा स्वागत छ। धन्यवाद। नमस्कार। धेरै समयपछि भेट भयो, आराम हुनुहुन्छ? ठिकै छु। विश्वव्यापी रूपमा कोरोना कहर छ, नेपालमा पनि बढ्दो क्रममा छ, मान्छे आत्तिएका छन्। आत्तिनुपर्ने अवस्था के छ विश्लेषणात्मक हिसाबमा कुरा गर्दा? हामीसँग 3-4 वटा समस्या छ। एउटा कोरोना प्रतिको डर पनि छ, औषधि नभएकोमा चिन्ता पनि छ। त्यो सँगसँगै हाम्रो आर्थिक अवस्थाहरू, आम नेपालीको आर्थिक अवस्थाहरू बलियो छैन। भोलि के भइहाल्यो भने राज्यमाथि विश्वास गर्ने अथवा अरू कुनै सेकेन्डरी अप्सनहरू हामीसँग नभएर हामीले चाहिँ अरू मुलुकको नागरिकभन्दा नेपालका नागरिकलाई चाहिँ धेरै खालको तनाव छ। धेरै तनाव देख्नुहुन्छ तपाईँले? म आम पब्लिकको नजरमा धेरै हेर्छु। जस्तै हजुरले अब प्रायः लेखिराख्नुहुन्छ, विश्लेषणात्मक व्याख्या गर्नुहुन्छ, मधेस मामिला जानकार हुनुहुन्छ, त्यो विषयमा विद्यालय नै गरिरहनु भएको व्यक्ति र अध्ययन गरिराख्नुहुन्छ नि। मधेस अनि यो चाहिँ सीमा नाकाको कुरा र मधेससँग सम्बन्धित संसदहरूको चर्काचर्की पनि परिरहेको छ नि, को रिलेसन के देख्नु भएको छ यी कुराहरू? मेरो बुझाइ के हो भने राजनीतिका आधार देश र जनता हुनुपर्छ। त्यही भएर म सुरुदेखि पनि भन्दै आएको छु भने कि संविधानमा आफ्नो देशको नागरिकलाई एक शब्दमा सम्बोधन गर्न सक्नुपर्छ र त्यो भनेको नेपाली हो। नेपालको संविधानले नेपाली शब्द बाहेक नागरिकलाई परिचय गराउने जति पनि शब्द हालेको छ नि त्यो द्वन्द्वका आधारहरू हो। संविधानले आफ्नो मुलुकका नागरिकहरूलाई दलित, जनजाति, महिला, मधेसी, पछाडि परेका, खस, फलानो भनेर त्यो छुट्याउनु हुँदैन। संविधान देशको प्रधान दस्तावेज हो, प्रमुख दस्तावेज हो। यो दस्तावेजले सिङ्गो भूगोललाई एक शब्दमा र हरेक नागरिकलाई एकै शब्दमा सम्बोधन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब राजनीतिको तपाईँले प्रश्न गर्नुभयो, राजनीति गर्ने पात्रहरूको आधार के छ भन्ने कुरा पहिले हेर्नुपर्छ। जो पात्र समुदायका लागि राजनीति गर्छ उसको लक्ष्य देश नहुन सक्छ। जो पात्र गुटका लागि राजनीति गर्छ उसको लागि लक्ष्य देश नहुन सक्छ। तर राजनीति त देशका लागि गर्नुपर्ने हो नि। यदि राजनीति देशका लागि गर्ने हो भने सीमाका सवालमा, राष्ट्रिय अखण्डताका सवालमा, नेपालीत्वको सवालमा, सार्वभौम सत्ताको सवालमा, हरेक नेपालीहरूको साझा विषय देश र जनताका सवालमा दुई मत हुनै सक्दैन। यदि देशको सवालमा दुई मत छ भने तपाईँ बुझ्नुहोस् ती पात्रहरू, ती पक्षहरू पूर्ण रूपेण स्वचालित छैन भन्ने बुझ्दा हो। कहाँबाट जस्तै हजुरले पनि टुटाउन गर्नुभएको छ, हिन्दी बोलेर भारत चाहिँ रिजाउन खोज्नु दास प्रकृति टाइपले र भारतमा चाहिँ हिन्दी नबोल्ने पनि धेरै भारतीयहरू छन् भन्ने कुरा चाहिँ अहिले संसदमा दुई पक्ष
जस्तै सरिता गिरी, गङ्गा चौधरी उहाँहरूले चाहिँ राष्ट्रियताका आधारमा कुरा गर्दाखेरि विवाद बल्ल बल्दै हजुरले गएको ट्विटर एकदम चर्चामा रह्यो। यो कुरालाई संयोग कसरी मान्नुहुन्छ? होइन, भाषा र भावना फरक फरक कुरा हो। राम्रो नेपाली बोल्न नसक्ने थुप्रै नेवार समुदायका परिवारहरू काठमाडौँमै बसिराख्नु भएको छ भने नेपाली नबुझ्ने हजारौँ परिवारहरू मधेसमा छ। त्यही भएर भाषा र भावनालाई जोड्नु हुँदैन। भारतमा त्यस्ता धेरै प्रदेशहरू छन् जहाँ हिन्दी बोलिँदैन, जहाँ अङ्ग्रेजी बोलिन्छ, पुरै अङ्ग्रेजी बोलिन्छ। भारतमा एउटा प्रधानमन्त्रीजी पनि भन्नुभएको थियो अलि दिन पहिला, म नाम ठ्याक्कै बिर्सिरहेको छु, उहाँ प्रधानमन्त्री भइसकेपछि हिन्दी सिक्नु भएको थियो। के छ भने भाषालाई भावनासँग जोड्नु हुँदैन। नेपालमा पनि हिन्दी बोल्दा हुन्छ त्यसो भए भन्नुहुन्छ तपाईँको? मेरो बुझाइ चाहिँ के हो भने संविधानले कुन भाषा भन्छ त्यो भाषा बोल्ने हो। हाम्रो संविधानले अहिलेसम्ममा नेपाली भाषा भन्छ नि, होइन? हाम्रो संविधानले अहिलेसम्ममा सङ्घको हकमा नेपाली मात्रै भनेको छ। कसैलाई हिन्दी, उर्दू, अरू भाषा बोल्नु छ भने पहिला संविधान संशोधन गर्ने र त्यसपछि आफ्नो भाषा प्रयोग गर्दा भयो। त्यही भएर संविधानले दिएको अधिकारभन्दा माथि सांसद जानु हुँदैन। संसदले नै संविधानको उल्लङ्घन गर्न थाल्ने हो भने आम नागरिकले देशलाई, कानुनलाई कसरी हेर्छ त? मेरो भनाइ कति मात्र थियो भने भारतभित्र पनि हिन्दी नबुझ्ने र भारतलाई नै आफ्नो धरती माता बुझ्ने, मातृभूमि मान्ने थुप्रै भारतीयहरू छन्। भारतभित्र नेपाली भाषा बोल्ने, नेपाली भाषामा शपथ ग्रहण गर्ने, नेपाली भाषामै जीविका उपार्जन गर्ने दार्जिलिङ, सिक्किम लगायतका थुप्रै भारतीयहरू छन्। भारतभित्रका 22वटा भाषामध्ये, राष्ट्रिय भाषामध्ये नेपाली पनि हो, हिन्दी पनि हो। यो भारतको प्रसङ्ग हो। भारतमा नेपाली बोलिन्छ भनेर नेपालमा हिन्दी बोल्ने होइन। तर नेपालका संसद पुरा खुलामखुला बोलिरहेका छन् हिन्दी हो। मेरो भनाइ के हो भने संसदमै बोल्छन्। मेरो भनाइ के हो भने नेपालको संविधानले तपाईलाई जति दायरा दिएको छ त्यति प्रयोग गर्नुहोस्। नेपालको संविधानले के भनेको छ भने सङ्घको हकमा 7को 1ले हो क्यारे, सङ्घको हकमा कामकाजी भाषा देवनागरी लिपिमा लेखिने नेपाली भाषा हो भनेको छ। प्रदेशको हकमा अरू भाषाहरू भनेको छ। तेस्रोमा के भनेको छ भने भाषा आयोगले निर्धारण गरिसकेपछि, भाषा आयोगले जुन जुन भाषाहरूलाई निर्धारण गर्छ त्यसलाई जब संविधानले स्वीकार गर्छ, अनुसूचीहरूमा संविधानले स्वीकार गरिसकेपछि त्यसपछि तपाईँ भाषाहरू बोल्नुहोस्। तर यहाँ चाहिँ के छ भने घरभित्र नेपाली बोल्ने र संसदभित्र हिन्दी बोल्ने पात्रहरू बढी भए। सर्वोच्च अदालतमा न्यायाधीशको हैसियतले जागिर खाने र त्यसपछि उपराष्ट्रपति हुँदाखेरि मलाई नेपाली आउँदैन भन्ने, यो मानसिकता भारतको हितमा पनि होइन। यो मानसिकता राम्रो होइन। एउटा फरक खालको मानसिकता छ जो चाहिँ हिन्दी बोलियो भने भारत खुस हुन्छ भन्ने मानसिकता। परमानन्द झा कुरा गर्नुभयो, सरिता गिरीका कुरा सुन्नु भएको छ, बुझ्नु भएको छ, सबैले बुझाएको छ। कहाँबाट चलेका छन् यिनीहरू? मेरो आफ्नो के बुझाइ छ भने तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशलाई माया गर्न सिक्नुहोस्। जो व्यक्ति देशभक्त हुन सक्दैन त्यो व्यक्ति कसैको मित्र हुन सक्दैन। नेपालको संसदमा हिन्दी भाषा बोल्ने देशभक्ति होइन। म फेरि तपाईँले फर्काउँछु कि नेपालको संविधानले यदि त्यो दायरा दिएको छ भने बोल्दा भयो, यस समयमा के संविधानले दायरा दिएको छैन भने बोल्नु पाएन। आजको मितिसम्म नेपालको संविधानको 7(1) सङ्घीय संसदमा नेपाली कामकाजको भाषा भनेको देवनागरी लिपिमा लेखिने नेपाली भाषा मात्रै हो भनेर किटान गरेको छ। सांसदले नै संविधान नमान्ने हो भने अरूले मान्छ? संविधान भनेको मनोरञ्जन गर्ने ठाउँ होइन नि संविधान सभा भनेको। कुरामा जाँदा नि सरिता गिरी र गङ्गा चौधरीको जुवारी बुझ्नु भएको छ नि तपाईँले, के यसलाई विश्लेषण कसरी गर्नु? मलाई लाग्छ कि यो समय सापेक्ष र जरुरी विषय नै होइन। किन भएको छ? अहिलेको समयमा संसदमा हटाउने, उनीहरूलाई गर्ने, म बोल्छु हिन्दी बोल्ने सरिता गिरी भनेको भनै गर्ने, म चाहिँ भारतीय चेली भन्ने, अर्को गङ्गा चौधरी जस्ता व्यक्तिहरूले चाहिँ इन्डियन चेलीहरूले आएर चाहिँ यसो गर्ने, इन्डियाबाट आउनेले आएर यसो बोल्न पाइन्छ भन्ने, यो तर्क वितर्कलाई के भन्नुहुन्छ? मेरो अध्ययन यदि बुझ्नुहुन्छ भने अङ्गीकृत नागरिकलाई राजनीतिक अधिकार दिनु हुँदैन भन्ने मान्यताको मान्छे हो म। मेरो आमा पनि भारतको हुनुहुन्छ, मेरो घरमा मेरो भाइको श्रीमती पनि भारतकै हुनुहुन्छ। मेरो आफ्नो परिवारभन्दा मेरो मुलुक त ठुलो हो नि, मेरो समाजभन्दा, मेरो समुदायभन्दा मेरो देश त ठुलो हो नि। त्यही भएर देशलाई जोगाउने हो भने
यो नेपाललाई फिजीकरण हुन नदिने हो भने, यो नेपाल नेपालीहरूकै हातमा हुन दिने हो भने अङ्गीकृत नागरिकलाई राजनीतिक अधिकार दिनुहुन्न। रोटी बेटीको सम्बन्ध छ नि, इन्डियाबाट आएर बुहारी भएर आएका सांसदहरू के भन्नुहुन्छ उनीहरू? मेरो बुझाइ के हो भने उहाँहरूलाई हामीले सम्मान गर्छौँ, उहाँलाई कानुनी अधिकार दिएको छौँ, उहाँलाई सबै खालको अधिकार दिँदा हुन्छ। तर हिन्दी बोल्ने अधिकार, सम्पत्तिमाथि हिन्दी बोल्ने हो भने पहिला संविधान संशोधन गर्नु पर्यो। संसदमा हिन्दी बोल्ने हो भने पहिला संविधान संशोधन गर्नु पर्यो। संविधानले त्यो अधिकार दिन्छ भने बोल्दा भयो हो। यो तीनटा फरक फरक कुरा हो के। संसदमा हिन्दी बोलेर भारतसँगको सम्बन्ध राम्रो हुन्छ अथवा संसदमा हिन्दीलाई गाली गरेर नेपाली मात्रै बोलेर भारतसँगको सम्बन्ध फरक टाढा हुन्छ भन्ने मान्यता गलत हो, बिल्कुलै गलत मान्यता हो। राष्ट्र र राष्ट्रियताका हिसाबमा लिपुले कालापानीको बिचमा सरिता गिरीले चाहिँ भारतलाई नसोधी किन गरेको, यो गर्नु हुँदैन भनेर आफै संसद भएर त्यो कुरा उठाउनु भएको छ नि त, किन हुन्छ त? मलाई लाग्छ सरिताजीले यो ठाउँमा चुक्नु भएको हो। पटक पटक किनभने न उहाँ सत्ताधारी दलको मान्छे हो, न उहाँ सरकारको मान्छे हो। सरकारले नक्सा पास गरिसकेपछि संसदमा लाने विषय हो नि त यो। र मेरो बुझाइ के हो भने कालापानी लिपुलेक लिम्पियाधारा भनेको विवादित भूमि होइन, यो नेपालको भूमि हो। यसलाई विवादित भनेर तपाईँ हामी एक पाइला पछाडि किन सरेको? यो विवादित भूमि हुँदै होइन, त्यो भारतको भूमि भएको भए राजा महेन्द्रसँग किन माग्न आउँथ्यो? सामान्य बुझ्नु न। तर सरिताजी त्यसो भन्नुहुन्छ। एउटा कुरो के हो भने कालापानी लिपुलेक लिम्पियाधारा भनेको विवादित भूमि भन्नु भनेको आफू एक पाइला पछाडि सर्नु हो, त्यो गलत हो। अर्को हामी भूमि फिर्ता ल्याउँछौँ भनेर भन्नु त्यो पनि गलत हो। हाम्रो भूमि हामीसँगै छ। हालको लागि केही भारतका सेनाहरू बस्या हुन्, त्यो समस्या समाधान गर्नुपर्छ। र समस्या समाधान गर्नको लागि पनि नक्सा त प्रष्ट हुनु पर्यो नि। पहिला त यो जग्गा नेपालको 100% कानुनी रूपबाट पनि आइसकेपछि त्यसपछि वार्ता गरेर समस्या समाधान गर्ने हो नि। सीमा जति प्रष्ट हुन्छ सम्बन्ध त्यति राम्रो हुन्छ। त्यही भएर सीमाको प्रष्टता नेपाल र भारत दुवैको हितमा छ। त्यही भएर भारतलाई माया गर्ने जोसुकै नेपाली हुन् वा नेपाललाई माया गर्ने जोसुकै भारतीय हुन्, यिनीहरू सीमा प्रष्टता चाहिँ खोज्छ है। अङ्गीकृत नागरिकतालाई राजनीतिक अधिकार दिनु मधेसको अहित भन्नुहुन्छ तपाईँले? कसरी? म देश पनि भनेको छु। मैले देश र मधेस दुवैको अहितमा हो। किनभने आजै नागरिकता लियो, भोलि सांसद हुने, पर्सि उनले कानुन बनाउने र हामी वंशजहरू उनले बनाइदिएको कानुनमा बसेर जीवन गुजार्ने, त्यो मिलेन। तर चलिरहेको छ, गलत चलिरहेछ। चल्न त संसदमा 80 जना गैर जनप्रतिनिधिलाई माओवादीले सांसद बनाएन, त्यो मिल्थ्यो? माओवादीले जति व्यक्तिलाई बाहिरबाट लिस्ट बनाएर सांसद छिरायो त्यो निर्वाचित त थिएन। त्यो 80 जना 82 जना पात्रहरू जो संविधान सभामा छिरे त्यो त गलत हो नि। जनताले चुन्दै नचुनेको पात्रले बनाएको संविधान जनताले मानिदिनु पर्ने, त्यो त मिलेन। संविधान सभाको आयु सदिसकेपछि मृत प्राय भइसकेको संसदलाई पूर्वश्री 5ले फेरि जिउँदो गर्नुभयो, त्यो पनि त गलत थियो। अनि हामी के गलत कुराहरूको निरन्तरता गरिराख्ने होइन नि, हामी दिनानुदिन त्यसलाई करेक्सन गर्दै जानुपर्छ। त्यही भएर पहिलो कुरा यहाँलाई के भने नक्साको सवालमा जति पनि नेपालीहरू छन् उनीहरू प्रष्ट हुनुपर्छ। दोस्रो कुरा के भने हिन्दी बोलेकै भरमा भारतसँगको सम्बन्ध राम्रो हुने, नेपाली वा अङ्ग्रेजी बोल्दा खराब हुने भइदिएको भए अमेरिकाको र भारतको सम्बन्ध बिग्रिनु पर्ने थियो नि। हो, यो संसदहरूले नबुझेका कुरा हुन्। भारतभित्रै पनि धेरै प्रदेशहरू छ जहाँ अङ्ग्रेजी बोल्छ, केरला बोल्छ, तमिलनाडु भाषा बोलिराखेको छ। त्यही भएर भाषासँग कुनै देशलाई जोड्नु राम्रो होइन, त्यो गाली गर्नु पनि गलत हो र त्यो भाषाको प्रयोग गर्ने जब संविधानमा छैन भने त्यो भाषाको प्रयोग गर्नु पनि गलत हो। तेस्रो कुरो मैले के भने नेपाल बल्ल बल्ल आफ्नो खुट्टामा उभिन लागेको, नेपाल बल्ल बल्ल समृद्ध हुन खोजेको, बल्ल बल्ल आफ्नो नागरिकलाई देशभक्तिको भाव बुझाउन खोजेको अवस्थामा यही बेलामा अङ्गीकृतलाई सबै अधिकार दिइदिने हो भने नेपाल 2टा निर्वाचनमा फिजी भइहाल्छ। त्यो देश जोगाउने हो भने अङ्गीकृतलाई राजनीतिक अधिकार दिनु हुँदैन, देशकै लागि। देशकै लागि। तर प्राय अधिकांश मधेसी
भन त नेता र संसदमा आएका व्यक्ति नै यस्ता छन् नि होइन पहाडतिर पनि धेरै छ तिब्बतका धेरै मान्छेहरू काठमाडौँमा नागरिकता लिएर बसेको छ झापामा जानुभयो भने बर्मेली टोलहरू छ होइन झापामा जानुभयो भने तपाईँको दार्जिलिङका संसदकै हिसाबमा त बढी देखिन्छ नि त्यहाँ खोजी नै भएको छैन नि त अहिले त चर्चामा आएका 2-4 जना हो यदि गङ्गा चौधरीले भने जस्तो हो खोजी गर्ने हो भने दुधका दुध र पानीका पानी निस्किन्छ मेरो भनाइ पहाडी र मधेसीमा होइन मेरो भनाइ के हो भने देश जोगाउने हो त्यसैले हिन्दीमा बोलेर यसरी कुरा गरिराख्ने संसदहरू बुझेर बुझ पचाएका हुन् अथवा कहीँबाट परिचालित छन् के भन्नुहुन्छ उहाँले संविधान नपढेको भन्छु म एउटा मान्यजीहरूलाई संविधान पढ्न आग्रह गर्छु नैतिकता गुमाउनु भएको संविधान पढ्नु पर्यो पहिला र संविधानले दिएको अधिकारभन्दा बाहिर जानु भएन तपाईलाई उर्दूमा भाषण गर्नु छ स्वागत छ तर पहिला संविधान संशोधन गर्नुस् र संविधानमा उर्दू भाषा लेखाउनुस् त्यो संविधानले दिएको दायरा भन्दा बाहिर जानु संविधानमाथि भन्दा माथि छु भनेर सन्देश दिनु यो राम्रो होइन जस्तो हजुरले अब मधेस आन्दोलनको नेतृत्व वंशज मधेसी नागरिकहरूले लिन पाएको भए आज देशको नक्समा एकमत हुन्थ्यो भन्नुभएको छ नक्सामा यो मैले दुईटा कारणले भने एउटा कारण के भने मधेस केन्द्रित दलमा धेरै पात्रहरू प्रदेशमा स्थानीय तहमा र सङ्घमा अङ्गीकृत सोचका जुन मान्छे अङ्गीकृत नागरिकता लिएर जो मान्छे आएका छन् उनका आक्रामकता यति धेरै छ कि मधेस र देश बीचको दूरी बढिराखेको छ राज्य र मधेसी नागरिक बीचको दूरी बढिराखेको छ दोस्रो कुरो ममत्व भन्ने कुरा एउटा इतिहासले ल्याउँछ जस्तै थापा खलकहरूको यो देशसँगको ममत्व धेरै बढी छ किनभने धेरै ज्यान गुमाएको छ आदिवासी बलिदान गरेको छ गणतन्त्रमा आदिवासी जनजातिहरूको असाध्यै प्रेम छ सङ्घीयतामा धेरै प्रेम छ किनभने धेरै बलिदान गरेका छन् उनीहरू सेनाको तर्फबाट पनि त्यही आदिवासी जनजाति थिए तल मारिनेहरूमा माओवादीको तर्फबाट पनि त्यही आदिवासी जनजाति थिए मारिनेहरूमा त्यही भएर उनको ममत्व धेरै छ माटोसँग ममत्व भएन भने त्यो निर्जीव माटोले राष्ट्रियताको व्याख्या गर्न सक्दैन त्यही भएर कि मैले भनेको छु कि अब अङ्गीकृत नागरिकलाई राजनीतिक अधिकार विहीन बनाएर नागरिकता संशोधन गर्नुपर्छ नागरिकता विहीन कसैलाई राख्नु हुँदैन त्यो अपमान हो त्यो अपराध हो हरेक व्यक्ति जो नागरिकताको लागि सक्षम छ उनलाई दिनुपर्छ उनको भविष्य बिगार्दिनु हुँदैन मैले खाली मात्र के भनेको छु भने देशभरिको हितको लागि भनेको छु अहिले सुन्दाखेरि धेरैलाई कर्णप्रिय नलाग्ला मेरै परिवारमा 4 जना सदस्यमा 2 जना अङ्गीकृत हुनुहुन्छ तर मेरो बुझाइ के हो भने मेरो परिवार भन्दा ठुलो मेरो देश हो मेरो आफन्त भन्दा ठुलो मेरो मातृभूमि हो तर मैले बोलिराख्दा वा तपाईले बोलिराख्दा आधार भनेको देशलाई बनाऊ मधेसका वंशज नागरिक दोहोरो पीडा छन् भन्ने कुरा चाहिँ के हो मैले अघि नै भने यहाँलाई कि जो वास्तविक मधेसी छ र स्थानीय मधेसीहरू छ नेपालका र स्थानीयहरू आदिवासी मधेसी उनीहरू चाहिँ सेवा सुविधाबाट वञ्चित छ राज्यसँग पहुँच भइसकेको छैन उनी राजनीतिमा आउन सकिराखेका छैनन् हैन वंशज मधेसीहरूलाई जुन किसिमको राज्यले आत्मबल बढाउनु पर्ने थियो त्यो बढाउन सकिराखेको छैन र यदि अङ्गीकृतको बाढ यतिकै आइदियो भने मधेसमा रहेका वंशज मधेसीहरू सधैँ मतदाताको रूपमा सीमित हुनुपर्छ मधेसभित्रै उनले आफ्ना आरक्षणहरू आफ्नो अधिकारहरू आफ्नै अङ्गीकृतहरूसँग माग्नुपर्ने स्थिति हुनसक्छ त्यही भएर यो अङ्गीकृतको जुन राजनीति छ यो समग्रमा देशलाई खण्डित गर्न सक्छ है यो नेपाल सरकार यत्रो दुई तिहाईको सरकारले यस्ता कुरा बुझेको छ अथवा किन गर्न सक्दैन समाधान बुझ्दै होला वा बुझ्छ होला बुझेन भने दुर्घटनाको शिकार हुन्छ होला हामीले हेर्ने भनेको अबको 15 वर्ष 20 वर्ष 25 वर्ष परको कुरा हो कोही व्यक्तिलाई केन्द्रमा राखेर हेर्ने होइन कोही व्यक्तिलाई घाटा भइरहेको होला वा कोही व्यक्ति नाफामा जाला भने मेरो सरकारको विषय होइन मेरो सरकार व्यक्ति पनि होइन समूह पनि होइन समुदाय पनि होइन पार्टी पनि होइन मेरो सरकार मात्र दुईटा कुरा हो एउटा देश र देशभरिका जनता र यिनका भूमि भावना र भविष्यलाई केन्द्रमा राख्ने हो भने नागरिकताको विषयमा निर्मम हुन जरुरी छ अङ्गीकृतको विषय मात्र होइन नेपालको नागरिकता त्यागेर विदेशको नागरिकता लिइसकेको पात्रलाई राज्यको तर्फबाट त्यो नागरिकता खारिज गरिनुपर्छ दोहोरो नागरिकता लिएको छन् धेरै मान्छेहरू चित्त बुझी अमेरिकामा बस्छ चित्त बुझ्दैन फेरि नेपालमा त्यो नागरिकता प्रयोग गर्छ एउटा व्यक्तिको दुईटा नागरिकता दिनु हुँदैन उहाँलाई जुनसुकै मुलुकमा बस्न मन लागेछ त्यही मुलुकमा बस्दा भयो
हामी पूर्व नेपाली भनेर सम्मान गरौँला, तर एकातिर वास्तविक मधेसीले नागरिकता नपाउने, अर्कोतिर पहुँचको आधारमा एउटै व्यक्तिले 2-3टा नागरिकता बोक्ने, नेपालको पनि, जापानको पनि, अमेरिकाको पनि। यो गलत हो। नागरिकताको प्रयोग समुदायको आधारमा गर्नु हुँदैन। नागरिकतालाई निर्मम बनाउन सकिएन भने नेपाल सुरुमा मानवीय सङ्ग्रहालय बन्छ र त्यसपछि धर्मशाला बन्छ। यो ठिक छ। यो सँगसँगै अब नेपालमा अघि सुरुवात पनि गरियो, कोरोनाका कुरामा सरकार चुकेको छ जनताका लागि। जनतालाई अनुभूति हुने गरी सरकारको भूमिका देखिएन। यो सरकार कागजमा र प्रमाणमा जतिसुकै खर्च गरे भन्छ। तर सुरुवातमा विदेशमा चेक गर्ने कुरा अहिले विभिन्न ठाउँमा देशभरि चेक गरेको छौँ, राम्रो गरिरहेछौँ भन्छन् त सरकारका मान्छेले। मेरो बुझाइ के हो भने त्यो भन्ने सरकारले होइन, जनताले हो। अनुभूति त जनताले हुनु पर्यो नि। गोजीमा सुन बोकेर घाँटीमा लसुन बोकेर हिँड्ने होइन सरकारले। हामी नेपालीका लागि 3 तहको सरकार छ नि, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घ सरकार छ। अनि 3 तहको सरकार हुँदा पनि भोकै मर्नुपर्ने, त्यसका लागि गणतन्त्र आएको हो। 21औं शताब्दीमा गणतान्त्रिक मुलुकमा नागरिक भोकै मर्छ। त भोकले र रोगले मर्नु पर्दैन भन्छन् नि केपी ओली प्रधानमन्त्रीज्यू त, होइन? तर मेरो भनाइ चाहिँ के हो भने राज्य सञ्चालकहरूले लगानी मात्र गरेर हुँदैन, निगरानी पनि गर्नुपर्छ। विश्लेषणात्मक हिसाबले त के यो अवस्थामा प्रधानमन्त्री राजीनामा दिनुपर्छ? हेर्नुहोस्, म त्यतापट्टि जाँदिनँ, किनभने केपी ओलीलाई राजीनामा गराएर त्यसपछिको पात्रको अहिले जति पात्रहरू देखिनु भएको छ, तपाईँले हेरिराख्नु भएको छ, तिनीहरूभन्दा धेरै राम्रो मान्छे हो केपी ओली। अहिले तपाईँले जति पात्रहरूको अनुहार सम्झिराख्नु भएको छ प्रधानमन्त्रीका लागि प्रतिस्पर्धामा देखिएकाहरू, तिनीहरूभन्दा धेरै राम्रो हो। यो व्यवस्थापनको समस्यालाई सरकारले तत्काल समाधान गर्न सकेन भने उहाँलाई सहयोग नगरेको अरूले परिणाम त त्यही देखियो। तर उहाँले त 2 शक्तिशाली बनाएर त राम्रै गर्न खोज्नु भएको हो नि त। परिणाम त देखियो। परिणाम जनताले अनुभूति गर्ने हो, दस्तावेजमा, किताबमा, भाषणमा, संसदमा बोलेर हुने होइन। जनताले अनुभूति गर्नु पर्यो। र समग्रमा तपाईँले के हेरिराख्नु भएको छ भने आम जनता कोरोनाको मारमा, गरिबीको मारमा, व्यथितिको मारमा, करको केन्द्र भनेको वीरगञ्ज हो नि। हिजो वीरगञ्जका व्यापारीहरू नाङ्गै जुलुस निकाले। यो राज्यको लागि लाजको विषय होइन। के गर्नुपर्छ अब? कोरोनाबाट बच्नु पनि पर्ने छ। तत्काल गर्नुपर्ने काम भनेको 3टा छ। हेर्नुहोस्, 6 महिनाको लागि सबै खालको कर राज्यले माफ गर्नुपर्छ। देश जनताको हो नि त, जनताको देश हो यो, सबै नेताले बुझ्नु जरुरी छ। जनतालाई दोहन गरेर देश चल्दैन। त्यही भएर 6 महिनाको लागि यो जुन विगतको समयको 6 महिनाको करहरू राज्यले माफ गर्नुपर्छ। दोस्रो, हरेक नागरिकको कोरोना बिमा गरिदिनुपर्छ। कोरोनाका कारणले नागरिक मर्छ भने त्यसको परिवारले 1 लाख रुपियाँ पाओस्। तेस्रो, सुरक्षाकर्मी, सफाइकर्मी, सञ्चारकर्मी, स्वास्थ्यकर्मी यिनीहरूलाई कम्तीमा पनि 1-1 करोडको बिमा राज्यले गरिदिनुपर्छ। जो कोरोनाको विरुद्धमा फ्रन्ट लाइनमा लडिराखेको छ, जो राज्यका आँखा हुन्, राज्यका हात हुन्, तिनका आत्मबल बढाउनको लागि र तिनका परिवारको भविष्यका लागि राज्यले गरिदिनुपर्छ। राज्य भनेको अभिभावक हो, व्यापारीका दोस्रो पक्ष होइन नि राज्य भनेको त। राज्यले व्यवस्थापन गर्ने हो, दोहन गर्ने होइन। दोहन भएको छ होइन। करको विषयमा 3 महिना लकडाउन गर्ने, कर तिर भन्ने, कहाँबाट तिर्छ जनताले कर? चोरेर ल्याएर तिर्ने, सापट लिएर तिर्ने कर? व्यापार हुनु पर्दैन। सरकारले बुझेर यो गर्दैछ अथवा नबुझेर गर्दैछ त्यो अर्थमन्त्रीजीलाई थाहा होला। तर जनताको बुझाइ के हो भने आफ्नै मुलुकमा जनता असुरक्षित भयो। स्वास्थ्यका कारणले असुरक्षित भयो, भोकका कारणले असुरक्षित भयो, व्यापारका कारणले असुरक्षित भयो। त्यही भएर यो सरकारले अहिले हामी 6 महिनासम्म कुनै खालको कर लिँदैनौँ भन्नुपर्ने, हामी नयाँ गाडी किन्दैनौँ भन्नुपर्ने, सिंहदरबारमा पुरानो गाडी कुहाउने र नयाँ गाडी किन्ने। नयाँ गाडी 5 वर्ष नकिनौँ, हामीले 2टा फाइदा हुन्छ।
एउटा पुरानो गाडीहरू रिकन्डिसनमा जान्छ, दोस्रो रिकन्डिसनमा काम गर्ने ज्यालादारी मजदुरहरू, मिस्त्रीहरू, इन्जिनियरहरू रोजगारी पाउँछ। हामीसँग यथेष्ट छ रिकन्डिसन गर्न सक्ने गाडीहरू, नयाँ किन किन्ने? रोजगार पनि हो नि त त्यो रिकन्डिसनको बिजनेस भनेको। नयाँ ल्याउँदै गर्ने अनि त्यसलाई त्यो बिगाडेर पुरानो थोपार्दै जाने भएन। तर देश केन्द्रित, जनता केन्द्रित, जनतालाई राहत हुने खालको भूमिकामा सरकार आउनुपर्छ। अहिलेसम्म देखिएका करका सवालमा अब यो सरकार अर्थव्यवस्था देखिएको छ। अर्थव्यवस्थाको कुरामा के होला त? कोरोना सँगसँगैको अहिलेको अवस्था, यसपछि अब 1-2 वर्ष कति समय विभिन्न अवस्थाले नेपालको अर्थव्यवस्था सरकारले गर्ने नीति के बुझिएको छ? हेर्नुहोस्, अर्थव्यवस्था भित्रबाट पुरै चरमराइसकेको छ। त्यही भएर यस्तो बेलामा नेपाल सरकारले दुईटा काम गर्नुपर्छ। के गर्नुपर्छ भने एक पटकको लागि राष्ट्रव्यापी आह्वान गर्ने कि तपाईसँग जति पैसा छ स्रोत नखुलेका तपाईँ ब्याङ्कमा राख्नुहोस्, त्यसका 10% सरकारलाई तिर्नुहोस्, त्यो पैसालाई व्हाइट गर्नुहोस् भनेर सरकारले भन्नु पर्यो। थुप्रै नेपाली यस्ता नेताहरू होला, वर्तमान र पूर्व नेताहरू, जसले झोरामा, बोरामा, सिरानी मुनि खाल्टो खनेर जनता लुटेका, बैंक लुटेका पैसाहरू नेपालभित्र र नेपाल बाहिर राखेको होला। त्यो पैसा झिकाउँ, उनीहरूलाई अस्वस्थ गरौँ कि यो पैसा तपाईँले सार्वजनिक गरेका भरमा तपाईँमाथि मुद्दा लाग्दैन। तर एक पटकको लागि त्यो गरौँ। ब्याङ्कमा पैसा राख्ने लिमिटेसनहरू बढाउँ। आफ्नै पैसा राख्न जाँदाखेरि बुवाको नाम, आमाको नाम, स्रोत, यो त्यो बिल हैरान खेलाउने होइन। धान बेचेर ल्याएको किसानले, भैँसी बेचेर पैसा ल्याएको किसानले कहाँबाट भ्याटको बिल लिएर आउँछ? तर सहुलियत गरौँ, अलिकति दायरा बढाउँ। आफूसँग भएको पैसा मान्छेले विश्वस्त भएर ब्याङ्कमा राख्न सकोस्। सिरानीमा राख्नुभन्दा ब्याङ्कमा राख्यो भने त्यो पैसा रोटेसन हुन्छ। त्यही भएर जनतालाई त्यो ब्याङ्कको दायरा बढाइदिउँ र सबैलाई आह्वान गरौँ कि पैसा घरमा नराखौँ, क्यासलेस व्यवस्था गरौँ, पैसा ब्याङ्कमै राखौँ र पैसा सार्वजनिक गरेको भरमा राज्यले कारबाही गर्दैन भनेर संसदबाट पास गरिदिउँ। नेपालीहरूसँग पैसाको अभाव छैन होला। माओवादी कालखण्डमा, मधेस आन्दोलनताका धेरै खालका पैसाहरू धेरै मान्छेसँग छ तर देखाउँदैन। धनी मान्छे धनी, गरिब गरिब भएको होला नि त त्यो अवस्था त हो। त्यो पैसा सार्वजनिक गर्ने बित्तिकै पैसाहरू ब्याङ्कमा जान्छ, ब्याङ्कले सहुलियतमा ऋण दिन्छ, साना र मझौला व्यापारहरू अगाडि बढ्छ। ऋणको ब्याजको प्रतिशत घट्यो भने मान्छेमा हिम्मत आउँछ, उत्साह आउँछ। नागरिकता राखेर 5 लाख रुपियाँ दिउँ न जनतालाई। राज्यले जनताले पत्याउनलाई थप धितो चाहिन्छ? आफ्नै देशको जनतालाई पनि नपत्याउने? नागरिकताको भरमा 5 लाख रुपियाँ दिउँ। डिग्री नहुन सक्छ मान्छेसँग, र डिग्री भएर पनि बुद्धि नहुन सक्छ मान्छेसँग, बुद्धि भएर पनि विवेक नहुन सक्छ मान्छेसँग। नागरिकताको भरमा 5 लाख दिउँ त? युवाहरूले किन विदेश जान्छ? आफ्नै मुलुकमा माटो खनेर बस्छ। किन गर्न सक्दैन सरकारले? गर्नुपर्छ। बल्ल त तपाईँका भन्दैछु म। किन गर्न अब तपाईँको लोकप्रिय टेलिभिजन यो कार्यक्रम सुनेर अलिकति बियोन्ड जानु पर्यो। राज्यले नागरिकलाई विश्वास गर्नु पर्यो। हाम्रा मान्यजीहरू एक छाक नखाए पनि हुन्छ, तर बालबालिकालाई वृद्धाहरू भोकै सुत्नु भएन। त्यो तहको राजनीति गर्नु पर्यो। चाहँदा गर्न सक्छन्? गर्नै पर्छ। राजनीति जनताका लागि गर्नुपर्छ। अब यसै सन्दर्भमा 10औं लाख 12औं लाख इन्डियाबाट मान्छे आउने अवस्था आइरहेको अवस्था र अब तेस्रो मुलुकबाट पनि हजारौं लाखौं आउने कुरामा तपाईँले भनेका यी सबै कुरा, रोजगार, अर्थका कुरा कसरी समेटेर जाँदा के होला अबको अवस्था? एकदम सहज छ, एकदमै सहज छ। जति पनि युवाहरू विदेशबाट फर्किँदैछ नि, उनीहरूसँग सिप पनि फर्किँदैछ नि। मान्छे मात्र फर्का होइन नि, सिप पनि फर्किँदैछ, क्षमता पनि फर्किँदैछ, उनका ती पढकहरू पनि फर्किँदैछ। उनलाई दुईटा कुरा दिन सक्ने हो भने एउटा आत्मविश्वास
र दुईटा कानुनी झन्झटबाट मुक्ति। एउटा पान पसल खोल्नु पर्यो भने वडामा दर्ता गराऊ, नगरपालिकामा दर्ता गराऊ, प्रदेशमा दर्ता गराऊ, गाविसमा दर्ता गराऊ, केन्द्रमा दर्ता गराऊ। के मजाक हो यो? ऊ व्यापार गर्छ कि दर्ता गर्दै र चलान गर्दै हिँड्छ। त्यो 50 लाखभन्दा मुनि व्यवसाय गर्ने मान्छेलाई स्वैच्छिक करको व्यवस्था गरौँ। तपाईँलाई थाहा छैन होला, कानुनी रूपमा बोल्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर म माटोको भाषा बोल्छु, त्यही भएर भन्दैछु। 15,000 अडिटरलाई तिरेर 2500 रुपियाँ सरकारी कर तिर्छ। 500 रुपियाँ कुदिरहन्छ, 18,000 भएन? यदि स्वैच्छिक कर गरिदिने हो भने त्यो मान्छे 10,000 खुसी खुसी तिर्थ्यो। अनि 10,000 ठुलो कुरो कि 2500 ठुलो कुरो? साना र मझौला व्यापार गर्नेहरूलाई सबैलाई स्वैच्छिक कर गरिदिने, करमा सहुलियत, आदर। करदातालाई म हेर्छु कहिलेकाहीँ हाकिम साहब भित्र बसिराख्नुहुन्छ पङ्खामा, करदाताहरू टहरा हुँदै तपाईँको खेतै के अरे पुरा लाइन लागेर परसम्म पुग्या हुन्छ। ती दाता हो, दिन आएको, आदर गर्न सिक्नुपर्छ। राजस्व सङ्कलनको एउटा केन्द्र बनाउनुपर्छ। परिवारमा एकजना मान्छे महिनाभरि बिजी हुँदो रहेछ, घरि बिजुली तिर्न गर्छ, घरि खानेपानी तिर्न गर्छ, घरि इन्टरनेट तिर्न गर्छ, घरि नापीमा गर्छ, घरि मोटरसाइकलको कर तिर्न गर्छ, घरि के मोबाइलको रिचार्ज किन्न गर्छ, घरि व्यवसायको कर तिर्न गर्छ। के नाटक हो यो? नागरिकलाई सम्मान नगर्ने अनि कर उठेन भन्ने। वन कल सिस्टममा रजिस्ट्रेसन र वन कल सिस्टममा ट्याक्सेसन हुनुपर्छ। मेरो मोटरसाइकल हो, म 10 वर्षको कर तिर्छु, राज्यले वर्ष पछि आइज भन्नु भएन मलाई। हरेक वर्ष म जान्छु, 2 दिनमा मेरो बिग्रिन्छ, नपर्ने मेरो सम्पत्ति हो, वर्ष पछि तिर्न आइज भन्छ, वर्ष पछि सूचना विभाग बोलाउँछ, वर्ष पछि रिन्यू गर्न आउन भन्छ। पत्रकारिताको कार्ड बोकेर भात आउँछ, आउँदैन नि, काम गरेपछि आउने हो। प्रेस कार्डले चाहिँ वर्ष पछि किन रिन्यू गर्नुपर्ने? 50 रुपियाँको राजस्व सूचना विभागलाई तिर्नलाई विराटनगरबाट 600 रुपियाँको गाडी भाडा तिरेर आउनुपर्ने? यो व्यवस्था हो? तर समग्रमा मेरो बुझाइ के हो भने नेपाल अविकसित होइन, अव्यवस्थित मुलुक हो र यो व्यवस्थित गर्नको लागि नेताहरूमा भय हुन जरुरी छ। यसै अवस्थामा लकडाउनको अब अहिले करिब 80 दिन हुन लाग्दाखेरि काठमाडौँमा अथवा बाहिर बिरगञ्जहरूले भने जस्तै व्यापारीहरू सडकमा उत्रिन थाले, लकडाउन उल्लङ्घन हुन थालिसकेको छ। तर कोरोनाको महामारी कस्तो हुन्छ भन्ने कुरा अब यसको रिजल्ट आउन बाँकी छ। सरकार के हुनुपर्छ? अब लकडाउनलाई खुकुलो पार्ने कुराको स्टेपका कुरा, अबको समय कहिलेसम्मका के कुरा, यी कुरा के हुनुपर्ने जस्तो लाग्छ? यो राजनीतिक लकडाउन होइन, यो जनताकै जीवनको सुरक्षाको लागि हो। त्यही भएर यो लकडाउन राज्यले मेरो जीवनको लागि बनाएको हो भनेर अनुभूति दिलाउन नसक्दाखेरि यो दुर्दशा भइराखेको छ। आज नेपाल सरकारले, तपाईँसँग कुरा गर्दा गर्दै आज नेपाल सरकारले 3टा कुरा निर्णय गरिदियोस् कि 6 महिनाको कर हामी लिँदैनौँ। राज्यले 4 महिना बन्द गर्यो नि, 6 महिनाको कर लिँदैनौँ भन्नुहोस्। राज्यले भन्नुहोस् कि सञ्चारकर्मी, सुरक्षाकर्मी, सफाइकर्मी, स्वास्थ्यकर्मीको कोरोनाको कारणले मृत्यु भयो भने 1 करोडको बिमा हामी दिन्छौँ। राज्यले भन्नुहोस् हरेक नागरिकको कोरोनाको 1 लाखको बिमा गरिदिएको छु, भोलिबाट मान्छेले उल्लङ्घन गर्दैन, घर बस्छन्। हस्, अपनत्व हुनु पर्यो, डर हुनु भएन। भान्सामा चामल छैन, पसल नखोल भन्छ, राज्यमाथि विश्वास पनि छैन, अनि लुक्छ मान्छे? लुक्दैन, मान्छे निस्किन्छ। मान्छेलाई के छ भने रोगले मर्छु कि मर्दिनँ थाहा छैन, तर भोकले चाहिँ पक्का मर्छु भन्ने विश्वास भइसक्यो। असार 1 गतेबाट सबै मान्छे निस्किन्छन् त? यो क्रम हो भने निस्किन्छ, मान्छे बाध्य भइसकेको छ। म पुनः दोहोऱ्याउँछु, आम मान्छेको भावना कस्तो भयो भने म रोगले मर्छु कि मर्दिनँ थाहा छैन, तर भोकले चाहिँ पक्का मर्छु भन्ने विश्वास भइसक्यो। यो ज्ञानको कुरा होइन, अनाजको कुरा हो। त्यही भएर जनतालाई भोकै थुन्नु व्यवस्थापन होइन। तपाईँले भने यस्तो व्यवस्था भयो भने लकडाउन कहिलेसम्म गर्दा हुन्छ त? समयको सीमा त मेडिकल क्षेत्रका साथीहरूले भन्ने हो, तर मेरो बुझाइ के हो भने रोग र भोकका कारण कुनै पनि नागरिक मर्नु हुँदैन। यदि एउटा लास खसेको छ भने
त्यो संसदको लाजको विषय हुनुपर्छ, त्यो सरकारको अपमानको विषय हुनुपर्छ। एउटा नागरिकको पनि लाज खसेको छ भने जनताको शिक्षा, जनताको सुरक्षा, जनताको स्वास्थ्य, जनताको भविष्यको सुरक्षा गारेन्टी गर्न नसक्ने व्यवस्थाको पनि काम छैन, नेताको पनि काम छैन, सरकारको पनि काम छैन। हस् हस्, थ्याङ्क यू, धन्यवाद।